नमस्कार। पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपाटी.com को यो विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्छु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, विगत लामो समय भयो हामीले त्यस्ता कार्यक्रमहरू उत्पादन गरिरहेका छौँ जसले कोभिड-19 नियन्त्रण गर्न सहयोग पुगोस् र तपाईहरूलाई केही सचेतना या तपाईहरूलाई केही जानकारी प्राप्त होस्। कोभिड-19 ले विभिन्न खालको समस्याहरू निम्त्याइरहेको छ। अब समस्या छ भनेर हामी चिन्तामा बस्नुभन्दा पनि योसँग सचेत रहँदै आफू सचेतना अपनाउँदै अब आफ्ना कामहरू अगाडि बढाउनुको विकल्प छैन। सरकारले पनि त्यही भनिरहेको छ। त्यो भनिरहँदा सङ्क्रमण बढिरहेको छ, होसियारी अपनाउनु होला, यो अनुरोध म गर्दछु। खास गरी कोभिड-19 को सन्दर्भमा धेरै सङ्घ संस्थाहरू औपचारिक रूपमा मात्रै यति बेला रहिरहेका छन्, किनकि आफ्नो ज्यान जोगाउनु आवश्यकता छ र ती सङ्घ संस्थाहरू अहिले भर्चुअल रूपमा साधारण सभा गरेर मात्र संस्था बचाउँ है भन्ने ध्येयमा लागिरहेका छन्। हामीले धेरै त्यस्ता खालका उदाहरणहरू देखिरहेका छौँ। तर यही महाविपत्तिमा, यही चाहिँ महामारीका बेलामा पनि काम गर्ने सङ्घ संस्थाहरू छन् जसलाई यो समाजले कालान्तरसम्म सम्झिरहनेछ, सम्मान गरिरहनेछ। त्यसै मध्येको एउटा संस्था हो यो गण्डकी प्रदेशलाई केन्द्रमा राखेर काम गरिरहेको संस्था नेलम्बू नेपाल। यो नाम भन्ने बित्तिकै यहाँहरूलाई थाहा भइसक्यो होला। कतिपय तपाईँहरूले हेर्नुभएका दर्शक महानुभावहरूले अहिले कोभिड कसैसँग सर्ला या त्यो सुरक्षित रहनका लागि सेनिटाइजर, मास्क, फेस सिल्ड लगायतका सामग्रीहरू लगाइरहनु भएका होला। त्यो फ्यामिलियर भइसकेको छ नेलम्बू नेपाल, जसले शिक्षा, स्वास्थ्य, वातावरण र यस्तै महामारी र विपत्तिहरूमा काम गर्ने भनेर गरिरहेको छ। र नेलम्बू नेपालले अब यो सङ्क्रमण कहिलेसम्म थाहा छैन, कसरी काम गरिरहेको छ, कसरी चाहिँ आर्थिक व्यवस्थापन गरिरहेको छ, कसरी आफ्नो कामहरू सञ्चालन गरिरहेको छ। र यो महामारीका बेलामा एउटा संस्थालाई हाँक्नका लागि के चाहिँ चुनौतीहरू छ, तपाईँ हामीलाई चाहिने सामग्रीहरू नेलम्बूले लिएर आएर दिन्छ, हामीले त्यसको उपभोग गरिरहेका छौँ। तर त्यो सामान जहाँबाट उत्पादन भएको छ र तपाईँ हामी माझ आइरहेको छ, त्यसमा धेरै प्रोसिड्युरहरू हुनसक्छ, त्यसमा धेरै समस्याहरू हुनसक्छ। के छन् त समस्या, चुनौती, र आगामी दिनमा नेलम्बूले के गर्छ त भन्ने विषयवस्तुमा हामी केन्द्रित रहन्छौँ। नेलम्बू नेपालका अध्यक्ष एकदेव देवकोटा हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। यहाँलाई धेरै धेरै धन्यवाद छ। नेलम्बू नेपालको स्थापना चाहिँ खास कहिले भएको, त्यहाँबाट सुरु गरौँ, त्यस पछाडि अरू कुराहरू हामी गरौँला। हो, नेलम्बू नेपाल आजभन्दा 3 वर्ष अगाडि 2074 पौष 14 गते लगभग हामी तेस्रो वर्षको नजिक छौँ। त्यो दिनदेखि स्थापना भयो। हामीले आधिकारिक रूपमा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट 2074 पौष 14 गते आबद्धताको र दर्ताको प्रमाणपत्र नम्बर आदि इत्यादि प्राप्त गरिसकेपछि त्यसको लगतै 1 हप्ताभित्रमा यो कर कार्यालयबाट पनि हामीले करमा आबद्धताको प्रमाणपत्र पायौँ। त्यसै गरी समाज कल्याण परिषदबाट पनि हामीले समाज कल्याण परिषदमा आबद्धताको प्रमाणपत्र प्राप्त गरिसकेपछि हामी आधिकारिक रूपमा चाहिँ गैर सरकारी सङ्घमा चाहिँ आबद्ध भई आफ्ना क्रियाकलापहरू चाहिँ आजसम्म सफलताका साथ र सन्तुष्टि हुने लेभलमा आइपुगेका छौँ। सर, आफै पनि तपाईँ अन्य सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पनि आइएनएफ लगायतका सङ्घ संस्थामा आबद्ध हुनुहुन्थ्यो, सेवा गरिरहनु भएको थियो। त्यस्ता धेरै सङ्घ संस्थाहरू अहिले हाम्रो समाजमा छन्। नेलम्बू खोल्नुपर्छ भन्ने चाहिँ ध्येय, किनकि हरेक सङ्घ संस्था, हरेक व्यावसायिक प्रतिष्ठान, हरेक चिजको एउटा टर्निङ पोइन्ट आउँछ, अब गर्नुपर्छ है, यो कारणले चाहिँ खास नेलम्बू खोलेको के छ, त्यसको चाहिँ तात्पर्य या अन्तर्य? सर, एकदम यहाँले चाहिँ मेरो अन्तर्मनको प्रश्न गरिदिनु भयो। किनभने हरेक हामी, हजुर भनौँ, हामी भनौँ, हरेक यो समाजमा रहेका सामाजिक क्रियामा आबद्ध भएका मानिसहरू, म आफू मात्रै भन्दिनँ, हामी हरेक दशक हुन्छ, हरेक दशकमा चाहिँ फरक किसिमको विचारहरू आउँछन्। किनभने हजुरले भनिसक्नुभयो विभिन्न सङ्घ संस्थामा आबद्ध हुँदै गर्दा हरेक व्यक्तिको आफ्नो एउटा भिजन, मिसन, गोल हुन्छ। र अब मेरो आफ्नो
कुरो गर्दाखेरि चाहिँ म विभिन्न सङ्घ संस्थामा 25 वर्षदेखि लामो 2 दशकभन्दा माथि नै कार्य गरेको छु र यही क्षेत्रमा यो सामाजिक क्षेत्रमा नै मेरो हरेक क्रियाकलाप सुरुको दिनदेखि जस्तै मेरो पहिलो सर्भिस भनेको गण्डकी अस्पताल त्यति बेला गण्डकी अस्पतालको फार्मेसीदेखि सुरु भएको थियो र त्यो दिनदेखि म विभिन्न किसिमका मौका पाएर नेपालको मध्यपश्चिम सुदूरपश्चिम र पश्चिमका विभिन्न जिल्लाहरू पहाडी जिल्ला हिमाली जिल्ला तराई जिल्लामा चाहिँ जाने मौका पाएँ र केही पहिलो दशक चाहिँ काममै फोकस भइयो दोस्रो दशक चाहिँ अलिकति फरक विचारहरू आए त्यहाँको स्टडी गर्ने मौका पाइयो त्यहाँको जनमानसका विचारहरू र हाम्रो नेपाल त गाउँले भरिएको हो सहर त त्यति धेरै छैन अनि दोस्रो दशकमा मेरो दिमागमा के भयो भने गाउँको विकास नगरेसम्म यो देशको विकास हुँदैन गाउँमा विकास विभिन्न किसिमका विकास हुन सक्छ एउटा भौतिक विकास एउटा चाहिँ आर्थिक विकास अर्को चाहिँ मानिस आफै सचेत मानवीय विकास हुनुपर्छ भन्ने दोस्रो दशकमा आयो र तेस्रो दशकमा आउँदै गर्दा हामीले दोस्रो दशककै बिचमा चाहिँ केही साथी मेरो एकजना अर्को उपाध्यक्ष हुनुहुन्छ अहिले उहाँ हामी मिलेर चाहिँ विभिन्न चरणमा छलफल गर्थ्यौँ अहिलेसम्म त हामी अरू सङ्घ संस्थामा आबद्ध भएका छौँ र त्यहाँ सिप ज्ञान हासिल गरेका छौँ अध्ययन गर्ने मौका पाएका छौँ र हामीले अर्को एउटा छुट्टै पहिचानसहितको संस्था स्थापना गर्नुपर्छ भनेर आजभन्दा 10 वर्ष अगाडि नै विचार गरेका थियौँ र केही साथीहरू मिलेर एउटा संस्था दर्ता पनि गरेका थियौँ त्यसको अध्यक्ष म पनि थिएँ अहिले नै कुनै कतै समाज कल्याण परिषदको वेबसाइटमा हेरियो भने त्यो नाम अझै पनि छ र त्यति बेला के भनेको थिएँ भने मैले अहिले अलिकति टाइम भएको छैन साथी हो हामी अलिकति हतारियौँ अलि पछि नै हामीले गर्नुपर्छ यो दर्ता त गऱ्यौँ हाम्रो यो सदा सहायता हो यो सुरु त गऱ्यौँ र समय चाहिँ हामी त्यसमा लाग्ने समय भएको छैन किनभने त्यसमा लाग्दाखेरि चाहिँ धेरै कुराहरू विशेष गरेर 3टा कुराहरू चाहिन्छ एउटा अर्थ चाहिन्छ अर्को कार्यक्रम चाहिन्छ त्यसपछि अर्को व्यवस्थापन चुस्त दुरुस्त हुनुपर्छ त्यो चरणमा हामी आएका छैनौँ हामी केही समयपछि आउँछौँ र सुरु गर्छौँ भन्ने त्यो कार्यक्रम त्यो योजना नै थियो आउँदै गर्दा अहिले त अब 25 वर्ष पछिको अनुभवलाई सङ्कलन गर्दै आफ्नो एउटा छुट्टै पहिचान सहितको संस्था स्थापना गर्ने मेरो त्यो सपना पनि हो र अहिले 3 वर्ष पुरा भएको छ 3 वर्षमा मेरो योगदान हेर्ने भने म आफै सन्तुष्टि हुन्छु जुन पहिला योजना गरेको थिएँ म यसरी कार्य गर्छु यो संस्थामा मुख्य कुरो अघि नै भने जस्तो चाहिँ कार्यक्रम हामीसँग थियो त्यसको लागि अर्थ जुटाउनु उत्तिकै चुनौतीपूर्ण र त्यो त्यति सजिलो होइन सजिलो पनि हो यदि कार्यक्रम छ भने र त्यसपछि व्यवस्थापकीय पाटो रह्यो त्यसमा चाहिँ भिजन मिसन गोल योजना चाहिँ हामीसँग छ जुन हामीले 2टा बनाएका छौँ एउटा व्यवस्थापिका कार्यपालिका भनेर डे टु डे कार्य गर्ने हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ र व्यवस्थापिकामा चाहिँ हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरू छौँ र हामी सबैमा चाहिँ यस्तो राम्रो अन्डरस्ट्यान्डिङ छ कि एकले ल्याएको प्रस्तावलाई सबैले सम्मान गर्ने र बुझ्ने हाम्रो कल्चर छ त्यसले गर्दा आजको दिनसम्म आउँदा हामी एकदम सक्सेस छौँ सफल छौँ खुसी छौँ र हाम्रो योजना के हो भने हामीले सिकेका सिपलाई चाहिँ स्किल ट्रान्सफर भन्छ क्या सिपलाई चाहिँ हस्तान्तरण गर्ने दोस्रो पुस्ताको लागि त्यो भएर हाम्रो संस्थामा हजुरले हेर्नुभयो भने हरेक कर्मचारीहरू जवान हुनुहुन्छ जवानलाई मौका दिएछौँ त्यो जवानहरूलाई चाहिँ उहाँहरूसँग पनि एक किसिमको दक्षता छ हाम्रो स्किल र दक्षता पनि मिसाइसकेपछि त्यो राम्रो फुल छ भन्ने हाम्रो परिकल्पना हो। ठिक छ यसलाई क्रमभङ्गता नगरौँ अब अलिकति टाइम लिँदाखेरि अरूलाई बुझ्दाखेरि पनि सजिलो होला। संस्था चाहिँ स्थापना गर्ने मुड चाहिँ आयो या दर्ता गर्नुभयो शिक्षा स्वास्थ्य र वातावरणमै काम गर्नुपर्छ भन्ने चाहिँ किन खास फन्ड ल्याउन सजिलो हुन्छ या समस्या देखेर या समाजको आवश्यकता महसुस गरेर? नैसर्गिक अधिकार भनेर अहिले चाहिँ संविधानमा लेखिएको अवस्था पनि छ शिक्षा स्वास्थ्य
र वातावरण हामी सबैले महसुस गरेका छौँ त्यसको अवस्था के छ। जस्तै अहिलेको कोभिडलाई नै सन्दर्भलाई हेरौँ, कोभिड सुरु भइसकेपछि सरकारसित कार्यक्रममा योजनै रहन्छ क्या। नगर्न पर्ने समयमा लकडाउन गरिदिनु भयो र अहिले गर्नुपर्ने समयमा गर्नुभएको छैन। र अहिले त नैसर्गिक अधिकार भनेर स्वास्थ्यमा भनिराखेको अवस्था छ, सरकारले कराइराखेको अवस्था छ, सर्वोच्च अदालतमा समेत मुद्दा परेको अवस्था छ। हामी सबै जनताले त त्यो सहज रूपमा पाउन सकेका छैनौँ नि। हामीले कार्यक्रम बनाउँदाखेरि चाहिँ के कुरालाई मध्यनजर गरेका थियौँ भने यी सबै लेख्ने कुरा हुन्, यी सबै भन्ने कुरा हुन्, यथार्थमा चाहिँ यो कमी छ भनेर। अब मान्छे शिक्षित भयो भने स्वास्थ्यका कुराहरू बुझ्न सक्छ, स्वास्थ्य भयो भने शिक्षा राम्रोसँग हासिल गर्न सक्छ। त्यसपछि वातावरण भनेको चाहिँ हामी हरेक यो पृथ्वीमा जन्म लिने प्राणीको लागि चाहिँ वातावरण अति नै आवश्यक छ। हरेक किसिमको सामान्य रुख बिरुवादेखि लिएर वातावरण हावापानी त्यति नै आवश्यक छ। त्यो हरेक चरणमा चाहिँ परिवर्तन हुँदै गएको छ। हाम्रो मानवीय कारण अथवा विकासको कारणले, दोहनको कारणले त्यो परिवर्तन हुँदैछ। त्यसलाई पनि हामी अभ्यस्त गर्नुपर्छ भनेर हामी यो तीनटा कार्यक्रम अति नै सान्दर्भिक छ नेपालको खण्ड अवस्थामा। किनभने अहिलेको परिवेशमा पनि हामीले यसलाई देख्न सक्छौँ, यसले प्रुफ पनि गरेको छ। शिक्षाको अवस्था धाराशायी नै छ। यो चैतदेखि यता कसैले यही भन्न सक्दैन भोलि के हुन्छ भनेर। स्वास्थ्यको पनि हामीले देखिहाल्यौँ, एउटा बेडको लागि चाहिँ कति समाचार सङ्कलन गर्ने साथीहरूले चाहिँ स्पष्ट पारिसक्नु भएको छ सरकारको हालत के छ। र वातावरणलाई हामीले जोगाउनै पर्छ भन्ने किसिमले चाहिँ हामीले यो तीनटालाई चाहिँ कार्यक्रम हुन्। यी हाम्रा कार्यक्रम, यी भित्र पनि हामीले के लियौँ भने स्वास्थ्यभित्र चाहिँ अहिले एकदम सान्दर्भिक छ। क्रोनिक डिजिजलाई, जस्तै यो कोभिड महामारी है, यो क्रोनिक डिजिज भएका धेरै जोखिममा छन्। यो कोभिडको सन्दर्भमा त्यो कार्यक्रम हामी त्योभन्दा अगाडि नै ल्याएका थियौँ यहाँ। किनभने जुन क्रोनिक डिजिज छ, हाई ब्लड प्रेसर, हाई ब्लड सुगर अनि क्यान्सरका रोगीहरू जो हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ हामीले कार्यक्रम बनाइसकेका थियौँ। स्वास्थ्य शिविरको माध्यमबाट त्यो समस्याहरू आइडेन्टिफाई गर्ने, जो समस्यामा छन् उहाँहरूलाई उपचार गर्ने र समस्या नभएका तर हुन खोजेकालाई चाहिँ अवेरनेसको माध्यमबाट चाहिँ सचेत गराउने, खानपान जीवनशैली यो भएको खण्डमा चाहिँ तपाईँहरू सुरक्षित हुनुहुन्छ भन्ने किसिमका कार्यक्रम आइसकेका थिए। त्यही कारण नै हामीले रोज्नको कारण स्वास्थ्य, शिक्षा र वातावरण र अलावाको रूपमा चाहिँ हरेक किसिमका विपत्तिमा सहयोग पुर्याउने भन्ने चाहिँ हाम्रा कार्यक्रम हुन्। जस्तो नियमित तपाईँले गरिरहनु भएको, जस्तो अहिले चाहिँ मानिसहरूले बुझ्दाखेरि नेलम्बो र कोभिड-19 भए पछाडि नेलम्बो खुल्या रहेछ कि या यसले काम सुरु गरे रहेछ कि भन्ने जुन कुरा सरले अघि नै भनिसक्नुभयो, 3 वर्ष भइसक्यो आफ्नो कामहरू सुरु गरेको। यो सँगसँगै तपाईँहरूको नियमित कार्यक्रम जुन थियो त्यो अलिकति क्रस भएर कोभिडतिर बढी फोकस्ड भएको हो, यथार्थ त्यो हो। कतिपय सङ्घ संस्थाले के गर्नुभयो भने कोभिड सकिएपछि आफ्ना नियमित कार्यक्रमहरू चाहिँ सञ्चालन गरौँला भनेर बस्नुभयो, तर त्यो अवस्था त अहिले छैन। हामीले के गर्यौँ भने डे 1 देखि नै, जब कोभिड निस्क्यो विश्वमा, चाइनादेखि सुरु भएर अन्य मुलुकमा चाहिँ विस्तार हुने क्रममा नै हामीले के गर्यौँ भने यो नेपालमा एक दिन आउँछ, त्यसकारण चाहिँ हामीले एक किसिमका कार्यक्रम बनाउनुपर्छ भनेर चाहिँ सुरु गऱ्यौँ। सुरु चाहिँ के गर्यौँ भने सुरुमा दातालाई इन्फर्मेसन दियौँ, हामीसित यी रेगुलर कार्यक्रम छन्, हजुरहरूले दिएको पैसा यहाँ छँदैछ, यदि त्यो दिन आयो भने हामीले यसलाई तलमाथि अन्य कार्यक्रममा चलाउन सक्छौँ अथवा सक्दैनौँ भनेर सोद्धाखेरि चाहिँ उहाँले एकदम यु आर फ्री टु युज, आवश्यकता अनुसार तपाईँहरूले चलाउन सक्नुहुन्छ भनिसकेपछि त्यो स्वीकृति पाइयो। र स्वीकृति दिँदै उहाँले अलिकति कोभिडको लागि भनेर पैसा पनि थपिदिनु हो है। अनि त्यो सँगै एकदम यो चाहिँ भिजन नै हो क्या, दूरदर्शिता। अनि समाज कल्याण परिषदले पनि तुरुन्तै के किसिमको नोटिस जारी गर्यो भने हरेक सङ्घ संस्थाले नियमित कार्यक्रमबाट 20% छुट्याएर कोभिडको लागि 2 महिनाको
प्रपोजल दिनुहोस् 2 महिनाको लागि भन्नुभयो उहाँले है। त्यति बेला हाम्रो सबैको अनुमानै छोटो हो, यो गइहाल्छ, रुगाखोकी जस्तो हो, यो आउँछ जान्छ भन्ने अनुमान थियो र समाज कल्याणले पनि 2 महिनाका लागि कार्यक्रम बनाएर पठाउनुहोस् भनिसकेपछि हामीले दाताले दिनुभएको थप रकम र हाम्रो रेगुलर कार्यक्रमको 20% को पैसा टोटल तपाईँलाई भन्दा मलाई आपत्ति छैन 60 लाख बराबरको कार्यक्रम 2 महिनाको कार्यक्रम बनाएर पठायौँ। पठाइसकेपछि हामी त उत्साहित भयौँ, हामीसित कार्यक्रम पनि आवश्यक पनि छ, कार्यक्रम पनि छ, पैसा पनि छ, जनशक्ति पनि छ, इच्छा शक्ति पनि छ। यति भइसकेपछि हामीले कार्यक्रमहरू बनायौँ। कसको लागि बनायौँ भने सुरुमा पिसिआरको अलिकति सङ्कट थियो। पिसिआरको जाँच चाहिँ सुरु हाम्रो यो के अरे वेस्टर्न रिजनमा सुरु भयो प्रयोगशालामा। त्यहाँ हामीले के सुन्यौँ भने ग्लोभ्स र मास्क छैन, अभाव छ, त्यसकारण चाहिँ जाँचमा समस्या भयो भन्नेदेखि त्यहाँबाट सुरु गऱ्यौँ हामी। नेपाल एनजिओ फेडरेसनसँग मिलेर हामीले 1,05,000 बराबरको मास्क र ग्लोभ्स त्यहाँबाट दिन सुरु गऱ्यौँ। गरिसकेपछि हाम्रा कार्यक्षेत्र भएको माछापुच्छ्रे अन्नपूर्णमा बिस्तारै गयौँ र हाम्रो अफिस कार्यालय अवस्थित रहेको वडा नम्बर 4 पोखरा महानगरपालिकाको वडा नम्बर 4, 3, 2 लगायत यो पहिलो चरणमा यसरी गऱ्यौँ र माग आए अनुसार है। त्यसपछि हामीले के गर्यौँ भने चरणबद्ध रूपमा अब को चाहिँ बेसी रिस्कमा हुनुहुन्छ है भनेर आइडेन्टिफाई गऱ्यौँ। गर्दाखेरि चाहिँ सञ्चारकर्मी अनि स्वास्थ्यकर्मी अनि सुरक्षाकर्मी हामी बेसी उहाँहरूलाई फोकस गरेर कार्यक्रम बनायौँ र सञ्चालन पनि गऱ्यौँ। त्यो प्रभावकारी पनि भयो किनभने आवश्यक थियो। र अहिले पछिल्लो समयमा आइसकेपछि स्कुलहरू खोलेका छन् नि, स्कुलहरू झन् सङ्कटमा छन्। त्यो अलिकति सुरक्षाको दृष्टिले चाहिँ उहाँहरू चाहिँ हाई रिस्कमा हुनुहुन्छ। त्यसकारण हामीले खोलेका स्कुलहरूमा चाहिँ माग आएअनुसार पनि अहिले पछिल्लो चरणमा गर्दैछौँ। र अघिको कुरोलाई मैले जोडेँ, समाज कल्याण परिषदले 2 महिनालाई स्वीकृति लिनुहोस् भनेर हामीले लियौँ। 3 दिनमा त्यो प्राप्त पनि गऱ्यौँ र कार्य गर्दै जाँदा 2 महिना त सकिन्न। हामीले फेरि उहाँहरूलाई के गर्यौँ भने के यो टाइम थपको माग गऱ्यौँ। गर्दाखेरि पुससम्मको लागि त्यति बेला चैत वैशाख जेठसम्मको हामीले लिएका थियौँ अनि जेठपछि टाइम थप गरेर पुससम्म हामीले लियौँ र पुसपछि पनि हजुरले अघि ब्याकग्राउन्डमा भन्नुभयो जस्तै यो त आजभोलि र 1-2 महिनामा जाने अवस्था छैन। त्यसैलाई मध्यनजर गरेर हामीले फेरि दातालाई यो कार्यक्रम यसरी चल्यो, रिपोर्ट पठाइसकेपछि उहाँहरूले फेरि 25 लाख थप गरिदिनु भएको छ र अहिले हामी समाज कल्याण परिषदमा त्यो फाइल छ र गत हप्ता पुस पछाडि असारसम्मलाई पनि अहिले हामीले चिठी प्राप्त गरेका छैनौँ। उहाँहरूले फोन गर्नुभएको छ, तपाईँहरूको एप्रुभ हुन्छ भनेर असारसम्मलाई हाम्रा कार्यक्रम छन्। त्यसकारण चाहिँ असारसम्म हामी कोभिडको विरुद्धमा लड्नका लागि कार्यक्रम पनि छ, बजेट पनि छ भनेर यहाँलाई म विश्वस्त गर्न सकेँ। जस्तो मैले सुरुमा पनि भनेको थिएँ, अहिले कतिपय सङ्घ संस्थाहरू एउटा संस्था जोगाउनका लागि एउटा दर्ता नवीकरण मात्र गर्ने होइन, हुन त सबै संस्थाले त्यो सबै सक्छन् र सक्नुपर्छ भन्ने पनि होइन। निलम्बोले जुन खालले काम गर्न सक्यो, जुन खालको संयोग मिल्यो, जुन खालको भिजनको उठान भयो र इम्प्लिमेन्ट भयो या कार्यान्वयन भयो, त्यो अघि तपाईँले भनेको 25 वर्षको अनुभवले यो परिस्थितिको सृजना भयो या कोभिड-19ले गर्दाखेरि चाहिँ यो स्थिति आयो। एकै यसो बसेर त्यो एक्लै बसेर सोच्दाखेरि यो परिस्थिति नआएको भए हाम्रा कार्यक्रमहरू यसरी फास्ट या यति लोकप्रिय तरिकाले निलम्बो यति हाइटमा आउने थिएन कि भनेर कहिलेकाहीँ सोच्नुहुन्छ? यो दुवै मिश्रण हो सर। 25 अनुभव त यो कसैले पनि मेटाउन सक्दैन। जस्तै हामी हजुरले एउटा प्रश्न गर्दै गर्दा म तयारी नभए पनि मलाई उत्तर आइहाल्छ। त्यो कारण के हो? त्यो कारण चाहिँ अनुभव हो र अनुभव एउटा अघि नै मैले केही कुराहरू जोडेँ। अनुभव एउटा रह्यो, कार्यक्रम अर्को रह्यो, आवश्यकता अर्को रह्यो र व्यवस्थापन अर्को रह्यो र त्यसमा चाहिँ इच्छा शक्ति पनि
हामीसित त्यो तन मन धन भन्छ नि सबै कुरा हामीसँग छ, त्यसले गर्दा नै सम्भव भएको हो भनेर म भन्न सक्छु। किनभने आवश्यकता अनुसार हामीले काम गर्ने हो। र जस्तै त्यो अनुभवलाई हजुरले सोध्दै गर्दा म के भन्न चाहन्छु भने अनुभव बिना चाहिँ हामी दाल भात पनि पकाउन सक्दैनौँ। अनुभव छैन, दाल भात पकाउनुहोस् भन्दा त्यो त सामान्य कुरो हो नि, त्यो पाक्ला अथवा नपाक्ला त्यस पछिको कुरो हो। जस्तो 25 वर्षकै अनुभव भए पनि यो परिस्थिति चाहिँ अलि बेग्लै हो, किनकि त्यो ठाउँमा फिल्डमा पुगेर मास वितरण गरिरहँदा तपाईँको मनमा चाहिँ ढ्याङ्ग्रो ठोकिरहेको हुन्छ, कतै मैले वितरण गरेकै व्यक्तिलाई कोरोना छ, कोभिड-19 छ र मलाई पो सर्ने हो कि। त्यो 25 वर्षको अनुभवभन्दा फरक परिस्थिति हो। काम गर्दाखेरिका चुनौतीहरू चाहिँ के छन्? चुनौती अवश्य पनि छन्। यो कोभिडलाई हेर्दा म त्यति ठुलो महामारीको रूपमा, महामारी हो यो, यसमा बस्ने उपाय छ, हरेक समस्याको समाधान हुन्छ। म अहिले 25 वर्ष धेरै जसो चाहिँ स्वास्थ्य क्षेत्रमै, ग्रामीण क्षेत्रमै काम गरेको अनुभवले पनि मलाई चाहिँ कन्फिडेन्ट के दिन्छ भने अब यो कोभिड भनेको एकदम ठुलो समस्या हो, नयाँ समस्या हो, विश्वव्यापी समस्या हो, तर योबाट बच्ने उपाय पनि त छ नि। म त्यो सधैँ मेरो दिमागमा चाहिँ समस्या होइन कि समाधान मेरो दिमागमा हुन्छ। त्यसकारण पनि हामी चाहिँ मैले यो नेतृत्व गरेर हाम्रा कर्मचारी साथीहरू हरेक दिन कुनै पनि कार्यक्रममा, धेरैजसो कार्यक्रममा म छुटेको छैन। किनभने हाम्रो यो समय भनेको चाहिँ तालिम दिने पनि हो, हौसला दिने पनि हो, अनुभव बाँड्ने पनि हो, स्किललाई ट्रान्सफर गर्ने पनि हो। त्यसकारण चाहिँ हरेक कार्यक्रममा म सहभागी भएकै हुन्छु। मैले त्यहाँ अनेक किसिमका कमी कमजोरी र त्रुटिलाई पनि देख्ने गर्छु। देखिसकेपछि उहाँहरूलाई चाहिँ म्याच्योर्ड बनाउनको लागि तुरुन्तै सल्लाह पनि रिभ्यू गर्छौँ हामी। हरेक कार्यक्रम सकेर आइसकेपछि 5 मिनट हो, 10 मिनट हो, आधा घन्टा हो, आवश्यकता अनुसार चाहिँ रिभ्यू गर्छौँ। रिभ्यू गरिसकेपछि उहाँहरूमा पनि म्याच्योरिटी आउँछ र सरले गर्नुभएको प्रश्नमा समस्या छन् त्यसलाई चाहिँ हामीले के गरेछौँ भने जाँदा पनि सानो सङ्ख्यामा जाने, अनि यो स्वास्थ्य मापदण्ड, त्यो मापदण्ड अनुसार चाहिँ स्वास्थ्य सामग्री पनि प्रयोग गर्ने। जस्तै यो मास्कको कुरोमा हामी एक्लै हिँड्दाखेरि चाहिँ मास्क लगाउनु पर्दैन, हामी 2 मिटरको दूरीमा छौँ भने पनि मास्क लगाउनु पर्दैन। यदि हामी 2 मा 1 पोजिटिभ भए तापनि यति नजिक छौँ त्यसकारण मास्क लगाउँछौँ। यसले चाहिँ मास्क लगाउँछौँ र आधा घन्टाभन्दा बेसी अथवा 45 मिनटभन्दा बेसी बसिएन भने हामी 2 मा 1 पोजिटिभ भए पनि अर्को सङ्क्रमण हुने चान्सेस अति कम है। ती सुरक्षाका विधि अपनाएर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। कहिले कहिले त त्यो मनमा चिसो, हामी मानवै हौँ, मनमा चिसो पर्नु स्वाभाविकै हो, तर त्यति आत्तिनी गरेर चाहिँ हामी अहिलेसम्म गरेका छैनौँ र हाम्रा कर्मचारीहरू यो जुन कार्यक्रम सञ्चालनको माध्यमबाट सङ्क्रमित पनि हुनु भएको छैन। त्यो अहिलेसम्मको गुड न्युज हो, त्यो चाहिँ राम्रो पक्ष हो। सधैँ यस्तै होस्। फेरि यो निलम्बु नेपालकै कर्मचारी या यहाँ आबद्ध व्यक्ति कोही पनि त्यस्तो सङ्क्रमित भयो भन्ने समाचार सम्प्रेषण गर्न कहिल्यै नपरोस्, यो म कामना पनि गर्दछु। अब राम्रो कुराकानी गरिरहँदाखेरि राम्रैका लागि भनेर सबैले काम गरिरहेको हुन्छन्, तर अगाडि बढ्दै क्रममा कसैले बाटो बिराउँछन्, कसैले नजानेर भुलचुक पनि गरिरहेका हुन्छन्। त्यो हामीले समाजमा देखिरहेका छौँ। गएर तपाईँहरू निस्वार्थ रूपमा मास्क वितरण गर्नुहुन्छ, सेनिटाइजर वितरण गर्नुहुन्छ, कोभिडको सचेतना चाहिँ अभिवृद्धि गर्नुहुन्छ, तर त्यहीँ बिचबाट केही व्यक्तिहरूको समूह, व्यक्ति या झुन्डले चाहिँ यो रकम व्यक्तिगत रूपमा एकदेवले कहीँबाट ल्याएर फेसिलिटेट गरे हो या यिनीहरूले धेरै डलरहरू खान्छन् अनि गर्छन्। यो पटक पटक सामाजिक सङ्घ संस्थाहरूलाई आउने खालको ब्लेम हो। त्यो ब्लेम नहोस् भन्नका निमित्त निलम्बुले सचेतना चाहिँ कसरी अप्नाएको छ? कोभिड-19 को सचेतना अभिवृद्धि गर्ने संस्थाले आफूलाई पारदर्शी बनाउनका लागि कसरी सचेतना अप्नाएको छ? हामीसित यसलाई, हामी त्यसको लागि पनि तयारी छौँ। किनभने हामीसित सङ्घ संस्था सञ्चालनको कार्यविधि के हुने भन्ने स्पष्ट हामीलाई खर्रै छ। अहिले लेख्न परे पनि तुरुन्त लेख्न सकिन्छ र त्यही अनुसार चाहिँ हामीले हरेक कार्यक्रमका सञ्चालन विधि, नीति निर्देशिका र नियम निर्माण गरेका छौँ। त्यो नीति निर्देशिका आवश्यक अनुसार परिमार्जन पनि गर्छौँ। त्यो परिमार्जन निर्माण गरिएका र परिमार्जित
नीति निर्देशिकालाई मध्यनजरमा राखेर हरेक दिन हामी सबभन्दा केयरफुल हुनुपर्ने चिजै त्यही रहेछ। यो कोभिडभन्दा पनि कोभिड भनेको चाहिँ यो किसिमको सरुवा रोग हो, तर त्यो भनेको छाप हो है। ती हामीले कतै बाटो बिरायौँ भने हजुरले भने जस्तै नजानेर हुनसक्छ, यो मानवीय त्रुटि हो। जानेर चाहिँ नगर्नका लागि हाम्रा नीति निर्देशिकालाई मध्यनजर गर्दै त्यो अनुसार चाहिँ खरिदका कुरा हुन्छन्, अनि बाँड्ने कुरा हुन्छन्, यहाँ भएका स्टकका कुरा हुन्छन्। यी सबै अहिले हामीले हेऱ्यौँ भने स्पष्ट छ। खरिद नीति हामीसित छ, नीति अनुसार चाहिँ हामीले खरिद गरेका छौँ। स्टोर कसरी गर्ने पनि नीति छ, त्यो अनुसार गरेका छौँ। र त्यसलाई चाहिँ जस्तै हजुरको संस्था अथवा कुनै एउटा संस्थालाई दिँदाखेरि चाहिँ हामीले यो आइटम यति रुपियाँको टोटलमा यति बुझाउने र बुझिलिने गरी राखेका छौँ र सम्पूर्ण कागजपत्र हामीसित यहीँ सुरक्षित छ। यदि त्यस्तो प्रश्न उठेको खण्डमा कोही पनि र कुनै पनि समयमा हामी देखाउन तयार भएर बसेका छौँ। तपाईँहरू तयार हुनुहुन्छ, तर फिल्डमा जाँदा कहिलेकाहीँ त्यस्तो खालको उठ्न सक्छ। त्यसले गर्दाखेरि एउटा यो लामो समयसम्म सामाजिक क्षेत्रमा लागेको व्यक्ति यही समाजका लागि समर्पित भएर म काम गर्छु भनेर भनेको डोनर खोजेर यो कार्यक्रम मेरो हो, म समाजका लागि काम गर्छु भन्दाखेरि त एउटा मेहनत छ, एउटा खालको प्यासन त चाहियो नि। त्यो गरिरहेको व्यक्तिलाई फिल्डमा गएर काम गर्दाखेरि आउने त्यस्ता खालका जुन नकारात्मक कुराहरू हुन्छन्, सोसियल मोबिलाइजेसनका पाटाहरू जसले गर्दाखेरि अलिकति काम गर्न अप्ठ्यारो परेको परिस्थितिहरू हुन्छ, त्यो पनि नेपालको ग्रामीण क्षेत्रमा काम गर्दाखेरि त्यो अवस्था कस्तो छ भनेर मैले अनुमान गर्न सक्छु। अहिलेसम्म हाम्रा क्रियाकलाप हेरेर हो अथवा के कारण हो मैले फिल गर्ने गरेर कुनै पनि प्रश्न उठाएको छैनन् क्या। म त्यसमा सचेत छु, हाम्रो हरेक कर्मचारी सचेत हुनुहुन्छ। प्रश्न उठ्यो भने हामी यसको तयारी हुनुपर्छ है भन्ने हामी सचेत छौँ। तर प्रत्यक्ष रूपमा अप्रत्यक्ष मैले सुनेको छैन, अप्रत्यक्षलाई हामी विश्वास पनि गर्नुहुन्न। प्रत्यक्ष रूपमा चाहिँ अहिलेसम्म यो 3 वर्षको पिरियडमा अथवा 25 वर्षको पिरियडमै हाम्रो कार्यशैलीले हो कि के हो, म कार्यशैलीले नै भन्छु। त्यो 25 वर्षको अनुभवलाई मसित एउटा दुईटा दृष्टान्त छन् त्यहाँ। र अहिलेको पनि हाम्रो कार्य जस्तै हामी एउटा मार्क्स लान्छौँ, गुणस्तरीय लान्छौँ है, सबैले विश्वास गर्न सक्ने, मेडिकल पर्सनदेखि लिएर हरेकले विश्वास गर्न सक्ने। त्यसकारण अघि मैले नि भने त्यो खरिद नीतिमा हामीले गुणस्तर पनि हुनु पर्यो र त्यो सहुलियतपूर्ण पनि हुनु पर्यो भनेर खरिदमा हामी त्यसरी सचेत छौँ। त्यो सचेत भएको कारणले हुनसक्छ, अथवा हाम्रा कार्यक्रम सञ्चालन गर्ने विधिले हुनसक्छ र आउटकम निस्किन सक्ने, मान्छेले प्रत्यक्ष देख्न सक्ने, नेलम्बो त राम्रो काम गर्दो रहेछ भन्ने हिसाबले होला। अहिलेसम्म त्यस्ता प्रश्न मैले फेस गरेको छैन र भविष्यमा पनि आशा चाहिँ गरेको छैन। यदि आइहालेमा चाहिँ हामीसँग एकदम सभ्य तरिकाले, सही तरिकाले उहाँहरूको चित्त बुझाउने हैसियत पनि हामीसित छ, हामी तयार छौँ। जस्तो सर, अब विभिन्न सामाजिक सङ्घ संस्थाहरू छन् जसले आफ्नो कामहरू गरिरहेछन्, भलै कोभिडमा कम भएको छ। अब म तपाईँको नियमित कार्यक्रमतर्फ लाग्छु, स्वास्थ्य, शिक्षा र वातावरण। स्वास्थ्यको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू पनि छन् जो विभिन्न शिविरहरू गर्छन्। कतिपय आरोपहरू उनीहरूलाई आउँछ, कहीँ स्टकमा रहेको औषधिहरू कन्ज्युम गर्नका लागि, या कसैले आफ्नो संस्था प्रमोटका लागि पनि स्वास्थ्य शिविर गर्यो। भलै त्यतातर्फ नजाउँ, तर स्वास्थ्य शिविरमा सीमित हुने। शिक्षा भन्दै गर्दाखेरि चाहिँ कापी दुईटा बाँडेर चाहिँ फोटो खिचेर त्यतिमा सीमित हुने। वातावरण भन्यो भने वृक्षारोपणमा सीमित हुने। नेलम्बो नेपालको पनि त्यही हो, या नेलम्बो नेपालको फरक भिजन छ सर? अलिकति फरक छ। त्योभन्दा नेलम्बो नेपाल स्थापना गर्नको पछाडि पनि के छ भने हाम्रो देशमा चाहिँ एक्टिभली लागेका संस्थाहरू 50-55 हजारको हाराहारीमा छन्। अनि बाह्य दाताबाट पैसा ल्याएर सञ्चालन गर्ने भनेको चाहिँ त्यो 50-55 हजारबाट चाहिँ घटेर 2500को हाराहारीमा आउँछ क्या। अनि 2500 मध्ये पनि केही एक्टिभली छन्, कति छैनन्। हजुरको प्रश्न अनुसार चाहिँ स्वास्थ्यमा धेरै काम गर्नुहुन्छ, शिक्षामा नि धेरै गर्नुहुन्छ र हाम्रो उद्देश्य के हो भने हाम्रो उद्देश्य भनेको परिणाममुखी
तुरुन्तै त्यहाँको पब्लिकले परिणाम देख्ने गरेर कसरी परिणाम देख्न सक्दा रहेछन् भने हाम्रा कार्यक्रम हरेक कार्यक्रम सञ्चालन गर्दा अहिलेसम्म र फ्युचरमा पनि के हाम्रो उद्देश्य स्पष्ट छ भने नेलम्बो जानी सुटुक्क गर्ने अनि फर्किने कार्यक्रम सञ्चालन गर्ने फर्किने होइन। त्यहाँ रहेका स्थानीय सरकार, त्यहाँ रहेका अनेक सङ्घ संस्था, समुदायलाई हाम्रो कार्यक्रम लगेर बुझाउने, बुझाइसकेपछि उहाँहरू खुसी भएको खण्डमा त्यो सञ्चालन गर्ने, नत्र नगर्ने। सञ्चालन गर्दा पनि उहाँहरूलाई सहभागी बनाएर है कति अपनत्वको है त्यसपछि उहाँहरूले बल्ल महसुस गर्नुहुन्छ यो त हाम्रो पनि कार्यक्रम हो, नेलम्बोको होइन कि नेलम्बो सहित हाम्रो। हामीले त्यो कल्चरलाई चाहिँ स्थापित गर्न खोजेका छौँ र त्यो बाटोमा जाँदाखेरि चाहिँ यसको आउटकम पनि निस्किँदो रहेछ। सरले अघि स्वास्थ्य शिविर भन्नुभयो र धेरै जस्तो स्वास्थ्य शिविर के हुन्छ, मेरो ध्येय चाहिँ के थियो भने यहाँ चाहिँ फेरि यसलाई प्रष्टै हालौँ। जस्तो हाम्रा कार्यक्रमहरू सचेतना बढी केन्द्रित हुन्छन् या इन्फ्रास्ट्रक्चर या लगायतका अन्य चिजमा बढी केन्द्रित हुन्छन्, मेरो ध्येय चाहिँ त्यता थियो। जस्तो स्वास्थ्य शिविर नै गलत हो मेरो अर्थ चाहिँ त्यो होइन, मतलब त्यो सचेतनामा केन्द्रित हुन्छ हामी पनि कि या अरू बढी इन्फ्रास्ट्रक्चर या कतिपय सङ्घ संस्थाहरूले फलानु गाउँपालिकामा एउटा डाक्टरको चाहिँ हामी फेसिलिटेट गर्छौँ लगायतका त्यस्ता चिजहरू आउँछन् जो प्राविधिक सहयोगका कुराहरू छन् होइन, त्यो काम गर्छ कि सचेतनामा बढी केन्द्रित हुने हो। हामी चाहिँ अहिले सुरुका वर्षमा अहिले चाहिँ के गर्दैछौँ भने भविष्यमा चाहिँ हजुरले भने जस्तै आवश्यकता अनुसार संस्थाको क्षमता अनुसार र इफेक्टिभ हुन्छ भने त्यो पनि छ, हाम्रो उद्देश्य चाहिँ त्यो पनि छ। अहिले के गरेका छौँ भने हामी स्वास्थ्य शिविर लिएर जान्छौँ, विशेषज्ञ सहितको स्वास्थ्य सेवा र औषधि चाहिँ फ्रेस लिएर जान्छौँ, खरिद गरेर होइन, राम्रा किसिमका औषधि लिएर जान्छौँ र त्यहाँ गर्न सक्ने उपचार चाहिँ त्यहाँ गर्छौँ। नसकेका बिरामीलाई चाहिँ पोखरा अथवा अन्य केन्द्रमा लगेर उपचार गर्छौँ। हाम्रो चाहिँ फरक त्यति नै छ। त्यहाँ स्वास्थ्य शिविर गर्छन्, तपाईँ अरू फर्दर इन्भेस्टिगेसनका लागि हस्पिटल जानु पर्यो भनेर छोड्नेसम्म गर्छन्, तपाईँहरू पोखरा ल्याएर पनि उपचार गरेर पठाउनुहुन्छ। किनभने त्यो कार्यक्रम हामीसित नि स्वास्थ्यभित्र चाहिँ हाम्रो चाहिँ स्वास्थ्य शिविर सञ्चालन गर्ने अनि नियमित औषधि चाहिन्छ भने उहाँहरूलाई चाहिँ नियमित उपलब्ध गराउने आवश्यकता अनुसार र च्यारिटी फन्ड भन्ने छ, च्यारिटी फन्डको माध्यमबाट चाहिँ अन्य अरू ठाउँमा लगेर चाहिँ आवश्यक उपचार पनि गरेका छौँ र हाम्रो उद्देश्य नै त्यही हो, फरक नै त्यही हो। जस्तै नेलम्बो नेपाल हजुरले हेर्नुभयो भने नाम नेलम्बो नेपाल हो, यो छोटकरीमा नेलम्बो नेपाल भनेका हो। हामीले यसको नेपालीको पुरा नाम भनेको चाहिँ विपन्न समुदाय र जैविक विविधता सहयोगी संस्था नेपाल है, र यसको इङ्ग्लिसमा चाहिँ नेप्लिज अल्ट्रा पोर मार्जिनलाइज्ड एन्ड बायोडाइभर्सिटी अर्गनाइजेसन भनेको चाहिँ नेलम्बो नेपाल हो। नेलम्बो भनेको चाहिँ नेपालीमा कमलको फुल है, कमलको फुल इङ्ग्लिसमा लोटस। हामीले यो नाम कहाँबाट सापट्टि ल्याउँ भने स्विस जर्मन, हाम्रो दाता चाहिँ स्विस जर्मन नेलम्बो इस्तुफुङ नेलम्बो भन्ने छ। यो नेलम्बो हामीले सापट्टि लियौँ किनभने त्यहाँ पनि पार्टनरसिप रह्यो र त्यसलाई चाहिँ नेपालीमा त्योसँग मेल खानी गरेर व्याख्या गऱ्यौँ र उद्देश्य के हो भने नेलम्बो भनेको कमलको फुल, कमलको फुल सधैँ हिलोमा फुल्छ, हिलोमै फुल्छ नि, फुलिसकेपछि त्यो राम्रो तरिकाले फक्रिन्छ, माथि आएर सबैलाई लोभ्याउँछ क्या है। हिलोमा फुले तापनि हिलोबाट निस्किए तापनि राम्रो तरिकाले फुल्छ र त्यसले सबैलाई सुन्दरता र शान्तिको आभास गराउँछ। र हाम्रो उद्देश्य पनि के हो भने जो सङ्कटमा विपन्न समुदाय छ नि, विपन्न समुदायलाई उनीहरूको रेखा त्यो सङ्कटबाट अलिकति सहयोग गरेर माथि उठाउने, कमलको फुल उनीहरूको जीवनमा अलिकति सहजता ल्याउने भन्ने हो, त्यसको स्वास्थ्य शिक्षा र वातावरणको माध्यमबाट हुन्छ। अब हामी एकदम अन्त्यमा छौँ। अब भर्खर मात्र 3 वर्ष भएको छ तपाईँहरूको कार्यक्रम। मैले अघि नै पनि भनेको थिएँ प्रदेश स्तरमा तपाईँहरूको 11 जिल्लामा कार्यक्षेत्र हो। अहिले मलाई लाग्छ सबै ठाउँमा पुग्न सक्नु भएको छैन जस्तो मलाई लाग्छ। अब पुग्दै गर्दाखेरि तपाईँले भनेको जस्तो विपन्न समुदाय र जैविक विविधतासँगका ती सफलताका कथाहरू, विपन्न समुदायको आर्थिक स्थिति उठेको कारणले गर्दाखेरि एकदम मुस्कान सहित उहाँहरू
उहाँहरूले चाहिँ निलम्बु नेपालले गर्दाखेरि यो भएको भन्ने खालका कथाहरू अब 1-2 वर्षमा हामी त्यो प्रसारण गर्नका लागि त्यो आशा गर्दै ठ्याक्कै अहिले छन् है। ठिक छ, त्यो गर्दै अब यो लामो पनि समय भयो। यदि दर्शकहरूले निलम्बुको बारेमा अझै बुझ्न मन लाग्यो भनेर त्यस्तो खालको गर्नुभयो भने म सरलाई फेरि पनि अरू समयमा चाहिँ फेरि निम्त्याउँला। यो बाहेक ठ्याक्कै अहिले कोभिड-19 को सन्दर्भमा हामीले गरेका कार्यक्रमहरू यति कार्यक्रम यो ठाउँमा यसरी भयो भन्ने केही इन्फर्मेसन छ भने सर राख्नु होला, त्यस पछाडि हामी अलि कार्यक्रमलाई बिट मार्नतर्फ लाग्छौँ। हुन्छ। अहिलेसम्म कोभिडको सन्दर्भमा हामीले चैतमा लकडाउन भयो, त्यसपछि गरेका कार्यक्रम हेर्दाखेरि चाहिँ 3टा सेक्टरमा काम गरियो। एउटा चाहिँ स्वास्थ्य सामग्रीको वितरण, अर्को चाहिँ खाद्य सामग्रीको वितरण, अर्को चाहिँ जनचेतनाका माध्यमबाट कोभिड के हो र यसबाट कसरी बच्ने भन्ने किसिमका धेरै लामो लिस्ट छ है। विभिन्न ठाउँमा विभिन्न समयमा गरेका छौँ र अहिलेसम्मको हाम्रो अन्तिम डाटा चाहिँ बेनिफिसरी कतिजना प्रत्यक्ष प्रभावित हुनुभयो त नि भन्दाखेरि चाहिँ लगभग 52,000 चाहिँ प्रभावित हुनुभएको छ। त्यो पनि पोखराको वडा नम्बर 4, 2 माछापुच्छ्रे र अन्नपूर्णमा। यो माछापुच्छ्रे र अन्नपूर्णका लगभग धेरै वडाहरू चाहिँ प्रभावित हुनुभएको छ, यसले चाहिँ समेटेको छ। अन्नपूर्णको हकमा चाहिँ एक घर एक ब्रोसर, यो किसिमको ब्रोसर है, एक व्यक्ति एक मास्क र एक घर एक साबुन र यो ब्रोसर यो कोभिडको सन्दर्भमा अन्नपूर्ण गाउँपालिकाको त्यो भ्यायौँ हामीले। त्यो अति नै इक्जाम्पलको रूपमा चाहिँ सबैले लिनुभएको छ र त्यसलाई चाहिँ सबैले सराहना पनि गर्नुभएको छ, धन्यवादका धेरै नोट पनि पाइएको छ। र त्यसै गरेर अन्नपूर्ण माछापुच्छ्रे त्यो भयो। पोखरा महानगरपालिकाको वडा नम्बर 4, वडा नम्बर 3, वडा नम्बर 28, वडा नम्बर 31 देखि लिएर अन्य जस्तै हामी पत्रकार साथीहरू सबै लगभग हामीले भ्याएसम्म सबैजनालाई केही न केही सुरक्षाका सामग्री हस्तान्तरण गरेका छौँ। त्यस्तै गरेर जिल्ला प्रहरी कार्यालयका जवानहरू, अफिसरदेखि जवानहरू 1000 जनाको लागि चाहिँ हामीले सुरक्षा कवच भनेर प्याकेट नै उपलब्ध गराएका छौँ र बेला बेलामा विभिन्न चरणमा चाहिँ सेनिटाइजर जर्किन चाहिँ दिने गरेका छौँ। त्यस्तै गरेर कास्कीको जेलमा रहेका बन्दीहरूको लागि पनि केही कार्यक्रम चलाएका छौँ हामीले र पोखरामा रहेका वृद्ध आश्रम र मानव सेवा आश्रममा विभिन्न चरणमा पुगेर आवश्यक अनुसार चाहिँ सहयोग, खाद्य सामग्री, स्वास्थ्य सामग्री अनि र नियमित खानुपर्ने औषधिहरूको पनि सहयोग गरेका छौँ। यो गर्दाखेरि चाहिँ यो फर्केर हेर्दाखेरि चाहिँ यो जस्तै हामीले गरेका कार्यक्रमको यो 5-6 पेजको डाटा हेर्दाखेरि चाहिँ हामीले साँच्चै नै धेरै काम गऱ्यौँ कि भन्ने महसुस हुन्छ। यो अस्वाभाविक टाइममा पनि धेरै भन्दा पनि सर अब निलम्बुबाट चाहिँ समाजले चाहिँ अझ अपेक्षा गरिरहेको छ, यसलाई चाहिँ अझ सचेतना अभिवृद्धिका लागि। त्यसकारण धेरै भन्दा पनि अझै गर्नु छ भन्ने भावनाको चाहिँ विकास होस्, अझै निलम्बुलाई चाहिँ यो समाजले चाहिँ आफ्नै संस्था हो भन्ने खालको चाहिँ भावनाको विकास हुने गरी तपाईँहरूको चाहिँ काम अगाडि बढोस् हैन। म के थपेँ भने यसमा चाहिँ हामीलाई अझै बोझ थपिएको छ, किनभने यहाँहरूले बोलाउनु भयो, अरू मिडियाले दिनका दिन प्रत्येक कार्यक्रम भइसकेपछि उहाँहरूले छापिदिनुहुन्छ, जनमानसमा पुर्याइदिनुहुन्छ। अनि जो बेनिफिट हुनुभयो उहाँहरूले अझै आशा गर्नुभएको छ अनि उहाँहरू मार्फत अन्य सङ्घ संस्थाले पनि रिक्वेस्ट पठाइराख्नु भएको छ। हामीलाई के महसुस भएको छ भने अझ बेसी गर्नुपर्छ भन्ने त्यहाँबाट विभिन्न किसिमका धन्यवादका शब्द र हजुरहरूले गर्नुभएको चाहिँ यो मिडियाले गरेको भूमिकाको हामी सम्मान पनि गर्छौँ र सत्कार पनि गर्छौँ र पछिसँगै हामी सहकारी पनि। हस्, धेरै धेरै धन्यवाद छ। मेरो अन्तिममा मात्र सरबाट 1 देखि 1.5 मिनटको एउटा स्टेटमेन्ट म के चाहन्छु भने, हुन त त्यो सरकारप्रति मेरो कुनै लक्षित होइन, तर जुन खालको तपाईँहरूले काम गरिरहनु भएको छ त्यो फिल्डमा पुगेर तिनै व्यक्तिहरूसँग जसरी तपाईँहरू सामञ्जस्य रूपमा चाहिँ उहाँ काम गरिरहनु भएको छ,
सरकारको नीति, सरकारले गरिरहेको काम, तपाईहरू र समुदायको व्यक्ति जो तपाईँ ग्रामीण इलाकामा काम गर्नुभएको छ, एक एक घरमा साबुन र ब्रोसर पुर्याउनु भयो, उनीहरूको चेतना स्तर र अहिलेको कोभिडको जुन खालको बढिरहेको स्थिति छ, 1.5 मिनेटमा चाहिँ के पाउनुभयो तपाईँले? यस्तो छ, हामी भनेको सरकारको सहयोगी नै हो। सरकारलाई सहयोग पुर्याउने हामी भनेको कुनै सरकारलाई चुनौती दिने संस्था होइन। एनजिओ आइएनजिओ भनेका सरकारका सहयोगी कार्यक्रममा सहयोगी हो। नीति र प्रभाव र असर पार्ने चाहिँ काम त अर्को जो प्रशासनिक निकाय छ, सुरक्षाकर्मी छ, जो इम्प्लिमेन्टेसन गर्नुपर्ने सवालमा चाहिँ त्यो फरक रहला। फरक रहन्छ र त्यसमा पनि जस्तै जिल्ला प्रशासन कार्यालयमा हामी नेलम्बो भनिसकेपछि यिनै विभिन्न कार्यक्रमले उहाँहरू नेलम्बो नेपाल हाम्रै हो भनेर अपनत्व गर्नुभएको छ, त्यो खुसीको कुरो हो। हजुरले गरेको क्वेसन चाहिँ एकदम जायज छ, किनभने सरकार चाहिँ यस्तो महामारी होला, यो विपत्ति होला, यो लेभलमा आउला भनेर चाहिँ उहाँहरू तयारी हुनुहुन्थेन। मेरो आफ्नो अन्तर्मनको कुरा यही नै हो। तयारी नभइसकेपछि त कार्यक्रम दिन सकिन्न, त्यो अनुसारको व्यवस्थापन गर्न पनि सकिन्न र यसमा यसको व्यवस्थापन भनेको चाहिँ त्यति सजिलो पनि छैन, जटिल छ। यदि सरकार तयारी भइदिएको भए, जस्तै हामी चाहिँ स्याल मार्न गयौँ भने बाघको खजाना लिएर गयौँ भने पो सफल भइन्छ है। बाघ मार्न जानी स्यालको खजाना लग्यौँ भने त बाघ मार्न सकिन्न। यो कोभिड भनेको बाघै हो है। सुरुमा स्यालको रूपमा आयो तर बाघ हो। सरकार चाहिँ बाघको खजाना लिएर बसेको भए, तयारी भएको भए यी सारा प्रश्नहरू चाहिँ उठ्ने थिएनन्। सरकार हाई नै हुन्थ्यो। अहिले त सरकार बाई जस्तै छ यो कोभिडको सन्दर्भमा हेर्दाखेरि चाहिँ। त्यसकारण म अहिले सरकारको सन्दर्भमा यो प्रश्नमा यति नै भनौँ जस्तो लाग्छ, यो काफी जस्तो छ होइन। हस्, धेरै धेरै धन्यवाद छ। खास गरी कार्यक्रम हेरिसके पछाडि कसैलाई तपाईँहरूले कार्यक्रम बनाउनुहुन्छ, तपाईँहरूले देखेको ठाउँमा या कसैले प्रपोज गर्यो भने गर्नुहुन्छ, कोही कार्यक्रम यदि हेर्नु भएको छ, साँच्चै हाम्रो यो समुदायमा या हामी भएको ठाउँमा पनि यस्तो सामग्रीहरू अलिक कम नै भयो या आइपुगेको छैन, के नेलम्बोले खास आफूले देखेर पो दिने हो कि हामीले यसो भन्यौँ भने पनि त्यो हुनसक्छ, त्यो अब फेरि अध्ययन त होला त्यहाँ के छ कहीँ छैन भन्ने तपाईँहरूले अध्ययन गर्नु होला, के हुन्छ त्यो? सुरुका दिनमा चाहिँ हामी आफैले अफर गऱ्यौँ। अहिले पछिल्लो चरणमा आएर चाहिँ हामी के किसिमको नीति बनाएका छौँ भने, जो सङ्घ संस्थाले जस्तै हजुरहरूले चाहिँ अहिले एकदम व्यापक बनाइदिनु भएको छ, लगभग सबै समुदायलाई थाहा छ, सङ्घ संस्थालाई थाहा छ। त्यो अवस्थामा के गरेछौँ, हाम्रो नीति कसरी परिमार्जन गऱ्यौँ भने, एउटा सङ्घ संस्थाको रिक्वेस्ट लोकल गभर्मेन्टको, स्थानीय सरकारको सहमतिसहित आएको 3 दिनभित्रमा हामी उहाँहरूको ठाउँमा पुगेर आवश्यक सहयोग गर्छौँ। त्यसको लागि चाहिँ भनेको नगरपालिका पालिका स्तर हो या वडा स्तर पनि, यो गण्डकी प्रदेशभरि नै हामी पुसदेखि असारसम्मलाई गण्डकी प्रदेशभरि नै स्वीकृति छ। अहिलेसम्मको स्वीकृति कास्की जिल्लाभरिलाई। कुनै संस्थाले त्यस्तो महसुस गर्यो भने वडाको सिफारिस या पालिका स्तरको सिफारिस लिएर अनुरोध गरेको खण्डमा, स्थानीय सरकार भनेको अहिले वडा लेभलमा पुग्छ, पालिकासम्म जानु पर्दैन, त्यसलाई पनि सरल बनाउने र कार्यक्रम गर्दा त्यो ठुलो पनि गर्दैन, हामी सुटुक्क पनि जाँदैनौँ। त्यहाँको स्थानीय सरकारको प्रतिनिधि, अध्यक्षज्यू पनि चाहिँदैन, प्रतिनिधि 1 जना र संस्थाको 1-2 जना मात्रै भए पनि रिसिभ गर्नलाई हामी त्यो चाहन्छौँ र त्यही नै छ नीति। अहिले चाहिँ यो हेरेर बस्नुहुने सम्पूर्ण सङ्घ संस्था अथवा व्यक्ति पनि, कोही घरमा आइसोलेसनमा बस्नु भएको छ, मास्क किन्ने पैसा छैन भने पनि त्यो अवस्थामा स्थानीय सरकारले सिफारिस गरेको खण्डमा हामी आवश्यक परेन हाम्रो आफ्नो अनुगमन गरेर चाहिँ उपलब्ध गराउने हाम्रो नीति छ। अहिलेका लागि यति गरौँ, आगामी श्रृङ्खलामा फेरि हाम्रो भेट हुनेछ। यो समय संवादका लागि एकदम सर धेरै धन्यवाद यहाँलाई। यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने नेलम्बो नेपालले गरेका कार्यक्रम र गतिविधिलाई चाहिँ हरेक जनमानसमा पुर्याउने यहाँहरूको जुन अभिप्राय छ त्यसको अति नै सम्मान नेलम्बो नेपालका तर्फबाट म दिन चाहन्छु र फेरि भेट्ने बाचा गर्दै
बिदा हुन चाहन्छु। फेरि पुनः यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद छ। दर्शक महानुभाव हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। नेलम्बो नेपाल जसले विपन्न समुदाय र जैविक विविधताको सहयोगी संस्थाको रूपमा चाहिँ अगाडि बढिरहेको छ अनि शिक्षा, स्वास्थ्य, वातावरण र विपत्ति अथवा महामारीमा काम गर्नका लागि यो संस्था अहोरात्र खटिरहेको छ। क्वेसनहरू मैले एकदिप सरलाई यस अर्थमा केही अलिकति नेगेटिभ प्रश्न जसको उत्तर पोजिटिभ तरिकाले दिनुभयो उहाँले। यसको अर्थ के हो भने जुन महामारीको रूपमा सबैले नेलम्बो नेपाल भन्ने स्थिति छ, पछि कुनै पनि दिनमा त्यस्ता खालका समाचारहरू त्यसरी हामीले सरलाई कहिले पनि सुन्न नपरोस् कि किन यस्तो काम भयो, किन यस्तो भयो भनेर सुन्न नपरोस् भन्नको खातिर नै ती प्रश्नहरू मैले गरेको थिएँ र त्यही म अपेक्षा गर्छु। किनकि यो महामारीको बेलामा नेलम्बोले जुन खालको भूमिका खेलिरहेको छ यतिका लागि चाहिँ सल्युट गर्नुपर्छ। आगामी दिनमा उहाँहरू प्रदेश स्तरमा पुग्ने भन्नुभएको छ। यही साथ यही सपोर्ट जनस्तरको यही खालको चाहिँ अपनत्व सँगालेर उहाँहरू यो प्रदेशभरि पुग्नुहोस् र स्वास्थ्य, शिक्षा, वातावरण र त्यस्ता खालका विपत्ति र महामारीमा चाहिँ यो प्रदेशका जनतालाई चाहिँ हाम्रै संस्था हो नेलम्बो भन्ने खालको अपेक्षा या त्यो खालको चाहिँ भावनाको विकास होस्, विपन्न समुदायको उत्थान होस् अनि जैविक विविधताको संरक्षण होस्, प्रवर्धन होस्, यो अपेक्षाका साथ हेरेर साथ दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले अन्तिममा तपाईँहरूका निमित्त एउटा प्रश्न गरेको छु नेलम्बो नेपालका अध्यक्षज्यूसँग कि कसैलाई त्यस्तो खालको समस्या छ भने स्थानीय सरकारको सिफारिसमा तपाईँले नेलम्बोसँग एउटा रिक्वेस्ट गर्न सक्नुहुनेछ। उहाँहरूले आफ्नो अध्ययन र अनुगमन गरे पछाडि तपाईँहरूलाई सहयोग गर्नुहुन्छ। सँगसँगै धेरै ठाउँमा मलाई थाहा छ पुगिरहेको छैन, त्यो पुग्नका लागि नेलम्बो एउटा कोसेढुङ्गा साबित हुनसक्छ। तपाईँको ठाउँमा पनि गर्छ नेलम्बोले। यो अनुरोध गरेँ, क्यामेरामा साथ दिनुभयो रोबर्टलाई धन्यवाद दिन्छु र आजको यो समय संवादमा जुटिदिनु भयो नेलम्बो नेपालका अध्यक्ष एकदेव देवकोटा सरलाई विशेष आभार प्रकट गर्दै व्यवसायबाट म प्रस्तुता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।